Alright guys, hello everyone, welcome back to another vlog guys. So guys, I'm just sharing good time. I'm going to go to the next one. I'm going to go to the next one. एकदमै सुन्दर दृश्य गाइस पोखराको हामी घुम्यौ एकदमै रमाइलो भयो अर्ली मर्निंग 13 डिग्री टेम्परेचरमा एकदमै चिसो थियो बिहान चाहिँ अहिले चाहिँ हल्का घाम लागेको हुनाले हल्का रमाइलो घमाइलो भइरा छ सोरङको डाँडा देखि तल झर्ने क्रममा माउन्ट एभरेस्ट यसरी सुन्दर देखेको छ हामी बिन्दबासिनी मन्दिर जाँदै छौ माउन्ट एभरेस्ट देख्न सक्नुहुन्छ वाओ यहाँ नि विभिन्न एभरेस्टका नामहरू राखेको छ माछा दूसरे अन्नपूर्ण यो चाहिँ पिच्चको माउन्ट एभरेस्ट हुन सक्छ सम्भवतः क्लियरले चाहिँ मलाई थाहा छैन गाइस सो एकदमै रमाइलो रहेको छ यहाँनिर पोखराको यो सुन्दर दृश्य गाइज हामी चाहिँ अब अलिकति तल झर्सकेको छौँ अब कति एक किलोमिटर छ तल बिन्दबासिनी मन्दिर जानु नै नै साढे तिन किलोमिटर छ अझै बिन्दबासिनी मन्दिर पुग्न गाइज ओह्रालो छ एकदमै यहाँनिर स्कुटीको स्टार्ट बन्द गरेर पुरै न्युट्रलमा स्वयं कि स्वयं चल्नु भनेको छ गाइज माउन्ट एभरेस्ट देखौँ यहाँनिर क्लियर सुन्दर माउन्ट एभरेस्ट एकदमै रमाइलो वातावरण गाइज अब यस्तो राम्रो ठाउँ तपाईँहरू पनि कतै घुम्ने प्लानमा हुनुहुन्छ भने पहिला चाहिँ पोखरै आउनु होला गाइज मलाई चाहिँ पोखरा एकदम बबाल लाग्यो यसलाई देखाउँ त माउन्ट एभरेस्ट नजिकै देखि कस्तो बबाल देखेको है कुहिरो अब कुहिरो लाग्नु थालेछ है अब घाम लाग्नु थाल्यो नि त अब उठ्न थाल्यो गाइज हामी चाहिँ फाइनल्ली तल झरिसकेका छौँ हामी अलमोस्ट बिन्दबासिनी मन्दिरको नजिक आइसकेको छौँ माथि सराङकोट घुमेर चाहिँ सराङकोटदेखि तल पोखरा बजार तल बाटोमा आयौँ हाइवेमा यहाँदेखि उमापट्टि पारि राख्न सक्छौँ यहाँनिर चाहिँ बिन्दबासिनी मन्दिर रहेको छ हामी त्यहाँ बिन्दबासिनी मन्दिरमा अब घुम्नेछौँ भ्रमण गर्नेछौँ बिन्दबासिनी मन्दिरको गेटमा आइसकेको छौँ गाइज अब हामी यो गेटदेखि प्रवेश गरेर भित्र मन्दिर दर्शन गर्न जानेछौँ पोखराको बिन्दबासिनी मन्दिर गाइज हामी मन्दिरको गेटभित्र प्रवेश गरिसकेको छौँ बिन्दबासिनी मन्दिर पोखरा देख्न सक्नुहुन्छ एकदमै सुन्दर रहेको छ मन्दिर दर्शन गरेर जानेछौँ आज हामी यहाँदेखि यहाँ उता यस बिन्दबासिनी मन्दिरभित्र रहेको विभिन्न सुन्दर दृश्यहरू देखाउनेछु बस्नुहोस् हामी मन्दिर दर्शन गर्छौँ है हजुर हुन्छ राम्रो होस् तपाईँको आँटेको पुगो छ हस् ल धन्यवाद हस् हस् गाइज हामी चाहिँ यहाँनिर एकजना मानिसलाई सहयोग गऱ्यौँ यहाँनिर देख्न सक्नुहुन्छ मन्दिरहरू एकदमै सुन्दर रहेको छ बिन्दबासिनी मन्दिर बत्ती लिएर आउँछ बत्ती चलाउँ गाइज हामी चाहिँ यहाँनिर बत्ती चलाउनु छ कति हो एउटालाई ल जाउँ ल तिमीले चलाऊ है त बिस रुपियाँ त शान्ति
गाइस हामी यो मन्दिर भित्र दर्शन गरेर अब चाहिँ यहाँ देखि माथि जानु छ माथि पट्टि जाने यस्तो खालको स्टेयरकेस रहेको छ देख्न सक्नुहुन्छ यस्तो खालको यो सिँढी त्यो सिँढीदेखि चढेर माथि जाने छौँ माथि त्यो भयो उकालो ठाड्डै सिँढी छ त अनि यहाँनिर चाहिँ त्यो चप्पल तल राख्नुपर्ने रहेछ चप्पल यता है तल कता हो यता तल राखिदिनु होला हस् जुत्ता चप्पल तल राखिदिनु होला है यहाँनिर तल जुत्तो चप्पल राख्ने ठाउँ रहेछ जुत्ता चप्पल राखेर चाहिँ अनि बल्ल माथि मन्दिर दर्शन गर्न मिल्छ गाइज जुत्ता चप्पल तल राखेर गाइज अनिले चाहिँ हामी मन्दिर दर्शन गर्न अगाडि बढिसकेका छौँ श्री हनुमानजीको मन्दिर चाहिँ यहाँ रहेको छ जान सक्नुहुन्छ जय श्री राम अनि यतापट्टि विभिन्न मन्दिर र यी सुन्दर घन्टीहरू श्री लक्ष्मी नारायणको मन्दिर गाइस देख्न सक्नुहुन्छ यतापट्टि विभिन्न मूर्ति रहेका छन् राधा कृष्ण चाहिँ यतापट्टि रहेको छ भित्रपट्टि टिका लगाउने हामी यहाँनिर टिका लगाउनेछौँ पण्डितजीको हातबाट गाइस सीताराम देख्न सक्नुहुन्छ गाइस यहाँनिर चाहिँ सीतारामको मूर्ति रहेको छ राधा कृष्ण सीताराम अनि लक्ष्मी नारायण यो मन्दिरमा तिनवटा भगवान्हरू रहेका छन् गाइज श्री बिन्दबासिनी मन्दिरको मेन मन्दिर चाहिँ यहाँ रहेको छ गाइज देख्न सक्नुहुन्छ यो मन्दिरमा भक्तजनहरू दर्शन गर्नको लागि लाइन रहेका छन् मानिसहरू लाइनमा छन् यसभित्र प्रवेश गरेर बिन्दबासिनी मन्दिर दर्शन गर्न सकिन्छ गाइजभित्र हामी चाहिँ यो बिन्दबासिनी मेन मन्दिर चाहिँ एक फोनको घुमेर दर्शन गर्नेछौँ गाइज मन्दिरको दर्शन गरिसकौँ भगवान्को आशीर्वाद दिइसकेका छौँ अब म यहाँहरूलाई बाहिरपट्टिको केही दृश्यहरू देखाउने छु गाइज यहाँ बिन्दबासिनी मन्दिरदेखि यो साइडमा देख्न सक्नुहुन्छ माउन्ट एभरेस्ट क्लियर देखिएको छ एकदमै सुन्दर देखिएको छ यहाँदेखि मौसम एकदम सफा राम्रो देखिएको छ पोखरा बिहानको समयमा एकदमै सुन्दर देखिँदो रहेछ सरस्वती माता को हुनुहुन्छ यहाँ फेरि चिन्यौ खै मलाई लगाइदेऊ ल जाऊ गाइज बिन्दबासिनी मन्दिरको छेउमा चाहिँ यहाँनिर धार्मिक पुस्तक बिक्री कक्ष तथा सम्पर्क कार्यालय रहेको छ यहाँनिर विभिन्न धार्मिक पुस्तकहरू पाउँछ देख्न सक्नुहुन्छ श्रीमद् भागवत गीता श्री सुस्तानी जस्तै विभिन्न धार्मिक पुस्तकहरू चाहिँ यहाँदेखि लिन सकिन्छ श्री भागवत दर्शन लिनेहरू केही बुकहरू श्री संस्थान भएको छ मैले अस्ति नै लेखेको थिएँ संस्थान भएको छ शिव मन्दिर रहेको छ यहाँनिर गाइज देख्न सक्नुहुन्छ भगवान्
गाइज हामी चाहिँ शिवजीको मन्दिरभित्र आएका छौँ. हामी सक्नुहुन्छ शिव मन्दिर भक्तनगरको घुइँचो छ. यस बिन्दवासिनी मन्दिरमा शिव मन्दिर पनि रहेको छ. बिन्द शिव मन्दिरमा चाहिँ दर्शन गर्ने दर्शनार्थीहरूको घुइँचो देख्न सक्नुहुन्छ. ओम नमः शिवाय. यसरी हो क्या शरीर छ नि यसरी सबै यस्तो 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 लास्टमा यस्तो लगाउँदै के जय नाको पुरै एक एक भित्र खाउँदै ल टिका लगाऊ गणेशजीको हात. ओम ब्रह्मा मरारे स्पन्दकारे भानु सम्बुदो सुग्रासः गुरु सुग्रा शनि राव केतवः सर्वे ग्रह शान्ति गिरावन्तु केतो राव सुग्रा शनि बृहस्पति मङ्गल चन्द्रमा नवग्रह देवता नमो नमः अन्तराय खम दमदग्निः कस्य वसत्राय खम जदे वेखोत्राय खम तन्नु वस्तुत्राय खम सर्वमङ्गलमङ्गले शिवे सर्वसाधिके शरण्ये त्र्यम्बके गौरे गाइज. फाइनल्ली हामी शिवजीको दर्शन गरेर बाहिर निस्किसकेका छौँ. शिवजीको दर्शन गरेर हजुरहरूलाई पनि म केही दृश्यहरू देखाएँ. गाइज हामी फाइनल्ली बिन्दवासिनी मन्दिर अलमोस्ट घुमिसकेका छौँ. बिन्दवासिनी मन्दिर चाहिँ एकदमै सुन्दर रहेको छ, राम्रो लाग्यो. बिन्दवासिनी मन्दिरको गेटैमा रहेको एउटा भ्यू टावर रहेछ. भ्यू टावरदेखि सुन्दर दृश्यहरू पोखराको हेर्न सकिन्छ. अलराइट गाइज, फाइनल्ली बिन्दवासिनी मन्दिर दर्शन गरेर हामी चाहिँ फर्किसकेका छौँ. अब चाहिँ हाम्रो ट्रिप नेक्स्ट हाम्रो घरतर्फै हुनेछ. पोखराको लास्ट डेस्टिनेसन हाम्रो टुरको चाहिँ बिन्दवासिनी मन्दिर रह्यो. हुन्छन् सबै दर्शन यतिकै दर्शन गर्ने हुन्छन् नि सब धेरै जस्तो यतिकै गर्छन् नि. पूजा गर्न त विशेष केही अब त्यस्तो सम्झेर आएको भए स्पेसल्ली हो, नत्र टाइम अब नभएपछि आउने दर्शन गर्ने हो, पूजा गर्ने हो मनले. अब फुलपाती यस्तो यस्तो सामानहरू सामग्रीहरू किनेर आउनको लागि त स्पेसल्ली धेरै समय हुनुपर्छ यहाँनिर आउँदा. सो यत्तिकै आउने दर्शन गर्ने पूजा गर्ने गर्नुपर्छ. मनदेखि पूजा गऱ्यो भने सबै त मनमै छ गाइज, म चाहिँ त्यो भन्छु. सो यहाँनिर चाहिँ पानीको फोहरा रहेछ, देख्न सक्नुहुन्छ एकदमै सुन्दर रहेछ यो पनि यहाँनिर. अलराइट, भ्रमण कम्प्लिटली सकिएको छ गाइज. So thank you so much for watching this video. See you in the next vlog. Till then, bye bye guys.